सुरु गरौँ है। आज हामी के पढौँ भन्दाखेरि मेटेरियल कम्पोनेन्ट्सहरूको बारेमा हेरौँ ल। जस्तै हिजोको कुराहरू बुझेँ नि है, हिजोको भिडियोको। जस्तै अब मेटेरियल कम्पोनेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै यो हाम्रो एप्स भयो है, अनि यो एप्समा हाम्रो जति पनि विजेट्सहरू राख्छौँ नि, त्यो विजेट्सहरूको काम के हो र कुन कुन विजेट्सहरू हुन्छ त। जस्तै नम्बर वान भनेको हाम्रो के हो, नम्बर वान भनेको हाम्रो एप बार, एउटा एप बार भन्ने विजेट्स छ है त। यो एप बार भनेको कुन हो त, यहाँनिर जुन हामी हाम्रो एप्समा यहाँनिर जुन यस्तो माथि टपमा देख्छौँ त्यसलाई के भनिन्छ, एप बार भनिन्छ है। नम्बर टू भनेको हाम्रो के छ भन्दाखेरि, नम्बर टू अर्को विजेट्स भनेको हाम्रो के छ भन्दाखेरि बटम नेभिगेसन्स बार। होइन बटम नेभिगेसन्स बार भनेको के हो भन्दाखेरि, कुनै कुनै ई कमर्स साइट्समा हामीले यहाँनिर मेन्यू देखिन्छ, यहाँ यस्तोमा मेन्यू देखिन्छ नि है। अनि यहाँनिर के हुन्छ भन्दाखेरि, जस्तै एउटा आइकन हुन्छ, एउटा घरको यस्तो आइकन भयो, अनि तल एउटा होम लेखेको हुन्छ होइन। यहाँनिर एउटा जस्तै स्कुलको एउटा केही लोगो भयो, यहाँनिर जस्तै स्कुल लेखेको हुन्छ, यहाँनिर एउटा कार्ड, कार्डको जुन हुन्छ नि यस्तो कार्ड, यहाँनिर कार्ड लेखेको हुन्छ, थाहा छ नि होइन, यो कुनै एप्सहरूतिर देखेको छ नि। यस्तोलाई, यस्तो यो युजर्सलाई के भनिन्छ त, बटम नेभिगेसन्स बार भनिन्छ है। अर्को नम्बर थ्री भनेको के हो, यो हामीले पढेको छैनौँ, यो हामीले हेरिसक्यौँ, यो हेरिसक्यौँ। अर्को भनेको के हो, ड्रयर। अर्को ड्रयर भन्ने विजेट्स भनेको के हो, यो ड्रयर भन्ने विजेट्सले के गर्छ, यहाँनिर हाम्रो के गर्छ, एउटा यस्तो मेन्यु बनाइदिन्छ, र यो मेन्युलाई हामीले क्लिक गर्दाखेरि के खुल्छ त, यहाँनिर हाम्रो एउटा मेन्यु जस्तै यस्तै स्लाइड मेन्यु खुल्छ, यसलाई के भनिन्छ, ड्रयर भनिन्छ। बुझ्यो है यति, यो ड्रयर पनि हामीले के गरिसक्यौँ, हामीले पढिसकेको छ है त। अनि ड्रयरभित्रको कुरा चाहिँ गर्नु बाँकी छ, ड्रयर मात्रै बनाउनु त हामीले हेरिसकेको छौँ। नम्बर फोरमा अर्को के छ भन्दाखेरि मेटेरियल एप, मेटेरियल। यो मेटेरियल एप भनेको कतिखेर युज गर्ने हो त, जब हामीलाई सेडिङहरूको कुरा आउँछ होइन, स्याडोहरू खेल्नु पऱ्यो, कलरिङहरूसँग गर्नु पऱ्यो भने हामी के युज गर्छौँ त, हामी मेटेरियल एप गरिन्छ। यो पनि पहिलो भिडियोमा हामीले हेरिसकेको छौँ, यसलाई फ्युचरमा हामी अझै युज गर्छौँ। नम्बर फाइभ भनेको हाम्रो अर्को के छ, नम्बर फाइभ भनेको के हो त, स्काफोल्ड। अब स्काफोल्ड भन्ने कतिखेर हामी युज गर्छौँ यो कुराहरू बुझ्नु पऱ्यो है। एकदम यो यो भनेको चाहिँ एबिसिडी पढेको जस्तै हो क्या, कहाँनिर अब सेन्टेन्स बनाउनुको लागि यो सबै विजेट्सहरू हामीलाई थाहा हुनु पऱ्यो, कुन चाहिँ विजेट्स चाहिँ कहाँ युज हुन्छ र त्यो विजेट्स युज गर्दाखेरि के हुन्छ, यो कुरा चाहिँ एकदम बुझ्नु पऱ्यो। जब हामीले स्काफोल्ड लेख्छौँ, यो स्काफोल्डभित्र मात्रै हामीले यो एप बार र यो बडी भन्ने, यसलाई के भनिन्छ, यो एप बार, अनि यो यति पार्ट के हो त हाम्रो बडी। जब यो स्काफोल्ड लेखिन्छ, यो स्काफोल्डभित्र मात्रै हामी एप बडीलाई लेख्न मिल्छ, अरू कुनै पनि विजेट्सभित्र मिल्दैन। बुझ्यो है, बुझ्यो यो। ल अर्को के छ भन्दाखेरि सिल्भर एप बार। अब यो एप बार त बुझिहाल्यो, सिल्भर एप बार भनेको चाहिँ जस्तै कस्तो हो भन्दाखेरि, जस्तै एक्जाम्पलको लागि यो मेरो सपोज एप्स भयो है, एक्जाम्पलको लागि यहाँनिर मेरो इमेज छ है, यहाँ मेरो इमेज छ, यहाँ मेरो के छ त, इमेज छ यसरी। अनि मेरो यहाँनिर अरू के विजेट्सहरू छ, जस्तै मैले यसलाई मास्तिर स्क्रोल गर्दै जाँदाखेरि यो बिस्तारै मिनिमाइज हुँदै जान्छ, यहाँ आइसकेपछि टक्क यो एप बार बनाउने क्या, बुझ्यो, यो इमेज चाहिँ गायब हुन्छ। फेरि तल ल्यायो भने यो चाहिँ फेरि तन्किँदै फेरि इमेजको रूपमा आउँछ। यो हामी फ्युचरमा हेर्छौँ, तर अहिलेको लागि यो भनेको हाम्रो के हो त, यस्तो सिल्भर एप बार। अर्को भनेको नम्बर सिक्समा के छ, क्याप बार। क्याप बार भनेको त कस्तो हो भन्दाखेरि, जस्तै मेरो हामीले यहाँनिर एप्समा पनि हामीले जस्तै कोभिड 19 बनाएको थियौँ, यो धरानको है, धरानको जुन कोभिड 19 जुन यो एप्स छ, अनि देखाइदिन्छु यो क्याप बार भनेको हाम्रो के हो भन्दाखेरि, जस्तो यो छ नि माथिको होम देख्यो, यो क्लिक गर्दा यो अर्को निस्किने, जनप्रतिनिधि यो गर्दा माथि देखिने है, यो हाम्रो के हो त, ट्याप बार हो है। यो हाम्रो के हो, ट्याप बार, यो जुन माथि यो युज भइरहेको छ नि, यो के हो, ट्याप बार। अब यो भनेको चाहिँ अब यस्तो कुराहरू पनि हामीले युज गर्न सकिन्छ फ्युचरमा।
ल अब बेसिक कमन कुराहरू चाहिँ हाम्रो यति नै छ है। अनि अर्को भनेको हामीले अब यो भनेको हाम्रो विजेट्सहरू भयो। अब अर्को अझै अब बटन्सहरूमा जाँदाखेरि बटन्सहरू के छ त? बटन्सहरू के छ भन्दाखेरि होइन अब बटन्सहरू पनि हाम्रो धेरै कुराहरू छ है त। जस्तै अब ड्रप डाउन बटन्सहरू भयो, फ्ल्याट बटन भयो, होइन बटन बारहरू भयो, अनि जस्तै अरू के छ त, फ्लोटिङ एक्सचेन्ज बटन, आइकन बटन, आउटलाइन बटन, यो धेरै कुराहरू छ है त। र सुरुमा अब बिस्तारै हामी यो माथिदेखि सुरु गर्दै जाउँ, मुनिको कुरामा हामी आउँछौँ पछि है। यो विजेट्सहरू चाहिँ हामीलाई जुन मेटेरियलले दिएको छ त्यो कुराहरू बुझ्नु पऱ्यो। जस्तै आज पहिलो चिज हामी के गर्छौँ भन्दाखेरि एउटा सिम्पल एउटा बटम नेभिगेसन्स बार आज यो बनाउँछौँ ल। यो अनि यो एप बार त भइहाल्यो होइन। अनि एप बारभित्र एउटा ड्रयर राख्छौँ अनि ड्रयरलाई डिजाइन गर्छौँ है आजको क्लासमा। यो स्क्याफोल्ड आज आज युज गर्ने भनेको के हो? आज युज गरौँ भनेको यो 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 भयो, एप बार भयो, अनि बटम नेभिगेसन्स बार युज भयो, अनि ड्रयर युज गरौँ, अनि मेटेरियल एप आजलाई छोडिदिउँ, स्क्याफोल्ड चाहिहाल्यो। आज आज युज गर्ने भनेको यति कुरा है त। यति युज गरेर एउटा एप्स बनाऊ ठिक छ। ल अब सुरुमा आज के बनाऊँ भन्दाखेरि एउटा डिफल्ट एप मैले कस्तो बनाएको छु भन्दाखेरि यो हाम्रो के छ त नर्मल एप के छ यहाँनिर, यो हेलो वर्ल्ड छ है त कोड आइटी जस्तै। अनि हामीले यो मेन फाइल बनायौँ यहाँनिर है। अनि एउटा होम भन्ने पेज बनायौँ, त्यो होम भन्ने पेज कहाँनिर छ, यो पेज भन्ने फोल्डरभित्र होम डट डाटभित्र हामीले के गर्यौँ त योनिर बनायौँ। र अब पहिलो चिज हामी के गरौँ भन्दाखेरि सबभन्दा सजिलो चिज हाम्रो एप बार त राखिसकेको छ। एप बारमा एउटा टाइटल राखिदिउँ यहाँनिर कोड आइटी भनेर लेखौँ एप बारभित्र। भनेपछि कहाँनिर लेख्नु पऱ्यो, एप बारभित्र लेख्नु पऱ्यो। जस्तै मेरो एप बारमा यहाँ केही छ त, हेरौँ त यहाँ केही छ, यहाँ केही लेखेको छ एप बारको टाइटलमा? केही लेखेको छैन नि त। यहाँ मलाई कोड आइटी लेख्नु पऱ्यो भने जस्तै एप बारमा जाने, एप बारको के दिनु पऱ्यो हामीलाई, टाइटल दिनु पऱ्यो। अनि टाइटलमा केही चिज लेख्नु छ भने हामीले कुन चाहिँ विजेट्स युज गर्नु पऱ्यो, टेक्स्ट विजेट्स युज गरेर। जस्तै मैले यहाँनिर कोड आइटी लेखेर मैले यहाँ सेभ गरेँ भने अब यहाँ हामी के देखिन्छ, कोड आइटी देखिन्छ है। अब के बुझ भन्दाखेरि जस्तै यो एप्स मेरो एन्ड्रोइडको लागि पनि भइरहेको छ, मेरो आइओएसको लागि पनि भइरहेको छ। यही यही एप्स तिमीले आइओएसमा हेऱ्यौ भने तिम्रो यो कोड आइटी चाहिँ कहाँ देख्छौ त, यो बिचमा देख्छौ है। यसले चाहिँ अलिकति भेरिएन्ट ल्याउनु खोजेको छ क्या। एन्ड्रोइडमा तिमी यो कोड आइटी यो लेफ्ट साइडमा देख्छौ, आइफोनमा यही कोड आइटी कहाँ देखिन्छ, सेन्टरमा देखिन्छ। अब होइन मलाई यो कोड आइटी चाहिँ आइफोनमा पनि बिचमा देखेस्, मेरो एन्ड्रोइडमा पनि बिचमा देखेस् भन्यो भने अब मैले यसलाई बिचमा ल्याउनु पऱ्यो। अब यो ल्याउनुको लागि मैले यो एप बारको कुनै प्रपर्टिज त मैले टाइटल लेख्दाखेरि टाइटल प्रपर्टिज युज गर्दाखेरि त मेरो यहाँ लेखियो। अब मलाई बिचमा ल्याउनुको लागि कुन चाहिँ प्रपर्टिज युज गर्ने हामीलाई थाहा छैन है। अब यो थाहा पाउनुको लागि हामीले के गर्ने त भनेपछि अब कुन चाहिँ प्रपर्टिज अरू प्रपर्टिज रहेछ भनेर हेर्नु पऱ्यो भने जस्तै मैले कन्ट्रोल थिचेर यो एप बारमा म यसरी क्लिक गर्छु पछि युज टु भइहाल्छ। अब कुन चाहिँ प्रपर्टिजमा लेख्दा चाहिँ बिचमा आउला, हेर त कुन चाहिँ प्रपर्टिज हो। लिडिङमा मैले केही चिज लेखेँ भने कहाँ आउँछ, अस्ति हामीले पढेको थियौँ मैले आउँछ, ट्रेलिङमा गऱ्यो भने पछाडि आउँछ। र अहिले हामीलाई यो बिचमा ल्याउनुको लागि केमा लेख्नु पऱ्यो, हेर त यहाँ कुन चाहिँ छ जस्तो लाग्छ, कुन चाहिँ प्रपर्टिज, सेन्टर टाइटल बुझ्यो नि। अब यसरी पढ्ने क्या, सेन्टर टाइटल छ। अब यो सेन्टर टाइटलमा जाने भने चाहिँ अब यसको अर्को प्रपर्टिज युज गर्ने, सेन्टर टाइटल छ, सेन्टर टाइटलमा अब यहाँ के लेख्ने त, अब ओके न यहाँ के लेख्ने लेख्ने भयो नि त। भनेपछि अब यहाँ के लेख्ने त्यो थाहा छैन भने के गर्ने त, यहाँ माउस लाने भनेपछि यसले कस्तो खालको भ्यालु लिँदो रहेछ त, बुलियन। बुलियन भनेको ट्रु कि ट्रु हुन्छ कि फल्स हुन्छ, भनेपछि सेन्टर टाइटललाई हामी के गरिदिन्छौँ, ट्रु गरिदिन्छौँ। आइफोनमा डिफल्ट यो ट्रु हुन्छ, एन्ड्रोइडमा डिफल्ट फल्स हुन्छ। अब मैले ट्रु लेखेर सेभ गरिदिएँ भने मेरो यो कहाँ आयो, मेरो बिचमा आयो, बुझ्यो है यहाँ। ल अब मलाई यहाँनिर के राख्नु छ, ड्रयर राख्नु छ। ड्रयर भनेको कसको प्रपर्टिज हो त, स्क्याफोल्डको। यहाँ हेर त स्क्याफोल्डमा मैले क्लिक गरेँ भने के देखिन्छ त, ड्रयर भनेको कसको प्रपर्टिज रहेछ त, स्क्याफोल्डको। अब यहाँनिर गएर मैले स्क्याफोल्डभित्र है एप बारभित्र होइन, स्क्याफोल्डभित्र ड्रयर अनि ड्रयर विजेट्स राख्नुको लागि हामी के गर्छौँ त, ड्रयर लेखेर मैले सेभ गर्ने साथ यहाँनिर के आयो, मेरो एउटा ड्रयर बन्यो। अब यहाँ क्लिक गर्ने साथ मेरो यो ड्रयर पनि बन्यो, तर अहिले खालि ड्रयर बन्यो ठिक छ, बुझ्यो नि है। ल
अब अर्को कुरा भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि यो ड्रयर भित्र अब सामानहरू राखौँ, यहाँनिर आइटम्सहरू राखौँ। पहिला आइटम्स जस्तै मेरो अर्को मेरो एउटा एप्सको म एउटा डेमो देखाउँछु है, जस्तै एउटा हाम्रो यो जुन जेबी मार्ट छ यसको डेमो हेरौँ है त। जस्तै यहाँ पनि यही ड्रयर युज भएको छ, जस्तै मैले अब यो ड्रयरमा क्लिक गर्दाखेरि यहाँ हेर त, यहाँ मेरो मेरो फोटो आयो, यहाँ मेरो नाम, यो इमेल, यो त रियल टाइम इमेलदेखि आइरहेको छ, तर अहिले हामी यहाँनिर टेम्पररी फिक्स नाम दिन्छौँ, बुझ्यो नि। हामीलाई एउटा यो बक्स बनाउनु पर्नेछ अनि यो कुराहरू लेख्नु पर्नेछ। यो मैले के युज गरेका के युज गरेँ जस्तो लाग्छ, यो लिस्ट स्टाइल हो, हिजो हामीले पढेको लिस्ट स्टाइल हो। लिस्ट स्टाइलको लिडिङमा मैले आइकन दिएँ अनि त्यसको टाइटलमा के दिएँ त होम दिएँ, मैले सब टाइटल र ट्रेलिङ युज गरेको छैन, यो बुझेँ नि है। ल सो अब सुरुमा सेम यस्तै बनाऊँ है त। ल यस्तै बनाउनुको लागि अब हामीले के गर्नु पऱ्यो, यो ड्रयरभित्र केही चिज राख्नु पऱ्यो भनेपछि यो ड्रयरभित्र छिर्ने अनि ड्रयरको चालमा है, हामी ड्रयरको चालमा के दिउँ भन्दाखेरि यहाँनिर जाउँ, यहाँ हेर त एउटा एउटा विजर्ट्स, यो एउटा विजर्ट्स भयो, यो अर्को विजर्ट्स, अर्को विजर्ट्स, अर्को विजर्ट्स, यो यसरी बसेको छ भनेपछि यो केमा छ, कलममा छ। तर कलममा राख्दाखेरि प्रब्लम के हुन्छ भन्दाखेरि, जस्तै मेरो यहाँसम्म सकिसकिसकेपछि मेरो कुनै मोबाइलको स्क्रिन ठुलो हुन्छ, कुनैको सानो हुन्छ, जस्तै मेरो यतिमा मेरो मोबाइलको स्क्रिन सक्यो भने अब त्यहाँनिर प्रब्लम आउँछ। यसको सल्युसन्स कि मैले सिङ्गल चाल स्क्रोल भ्यूमा राख्न सक्छु कि लिस्ट भ्यूमा राख्न सक्छु, म अहिलेको लागि लिस्ट भ्यू युज गर्छु, बुझ्यो नि है, किनभने लिस्ट भ्यूमा स्क्रोलेबल बनाइन्छ। अब यसलाई मैले यसको चिल्ड्रेनमा, अब पहिलो चिल्ड्रेन भनेको मलाई यो चाहियो, यो बक्स ठिक छ, यो अब यो भनेको के हो त, कुन बक्स हो त, कुन बक्स हो त्यो, ल युजर एकाउन्ट्स ड्रयर हेडर भन्ने चिज हो यो, बुझ्यो होइन, कन्टेनर होइन, यो कन्टेनर होइन है, यो भनेको के हो त, युजर एकाउन्ट्स ड्रयर हेडर। अब हेर त यहाँ एकाउन्ट नेममा के लेख्ने त, एकाउन्ट नेममा जुन यो सजल लागेको छ नि म त्यो लेख्छु है, अहिले फिक्स लेख्छु, पछि हाम्रो गुगलदेखि लगइन गरिसकेपछि त्यो नाम आउँछ अटोमेटिक, तर अहिलेको लागि हामीले लगइन गरेको छैनौँ, हामी फिक्स नाम लेख्छौँ। के लेख्नुको लागि टेक्स्ट लेखेर म यहाँनिर के लेख्छु, सजल श्रेष्ठ भनेर लेख्छु। अब एकाउन्ट इमेल भनेको यहाँ तल हेर त, एकाउन्ट इमेलमा के लेख्ने, यसले आफ्नै यो नाम दिइरहेको छ, मैले अलिकति यसलाई यो सानो बनाऊँ ल, अलिकति स्पेस लिऊँ। एकाउन्ट इमेलमा के लेख्नु पऱ्यो भने अहिले टेक्स्ट लेखेर म के लेख्छु, सजल डट np@gmail.com भनेर मैले यहाँ लेख्छु। अब यहाँनिर जाउँ, अब हाम्रो प्रोजेक्ट्समा हेरौँ, यहाँनिर है त हाम्रो प्रोजेक्ट्समा हेरौँ। बस मैले यसलाई अब मैले सेभ गरेँ, सेभ गरिसकेपछि यहाँनिर के आयो, त्यो बक्स बन्यो, हेर त आफै देखेँ नि है, मेरो त्यस्तै बक्स बन्यो अनि यहाँनिर मेरो इमेल र यो आयो। अब मलाई अर्को के चाहियो, यहाँनिर फोटो चाहियो है त, गोलो स्क्रिनमा मलाई एउटा फोटो चाहियो। अब त्यो फोटो ल्याउनुको लागि सुरुमा यसलाई फर्मेटेड फर्ममा मिलाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर कमा दिएर अल्ट सिफ्ट एफ दिन्छौँ, यसरी गऱ्यो है। अब यसमा हामीले के गर्छौँ भन्दा करेन्ट पिक्चर ठिक छ, यसको अर्को प्रपर्टिज के छ त, करेन्ट पिक्चर भन्दाखेरि मसँग अहिले पिक्चर छैन भने म के गर्छु भन्दाखेरि एउटा टेक्स्ट लेखेर, एउटा टेक्स्ट लेखेर मेरो सजलको अगाडिको अक्षर मैले एस दिएँ भने यहाँनिर के देख्छौ त तिमी, देखे है यो, यो एस देख्यो। तर यसलाई मलाई गोलो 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 फर्ममा जुन थाहा छ नि होइन, कहिलेकाहीँ फोटो नहुँदाखेरि या गोलोमा फोटोको ठाउँमा गोलोमा आफ्नो अगाडिको नाम आउँछ नि, त्यो छ भने हामी के गर्ने भन्दाखेरि यहाँनिर यहाँनिर सर्कल अवतार, यो सर्कल अवतार होइन, अनि सर्कल अवतारको यहाँनिर चाइल्डमा के गर्ने, टेक्स्टमा म सजलको एस लेखिदिन्छु। अब यो गरेँ भने मैले यसलाई सेभ गरेँ भने के देखेँ, अब देखेँ यो फोटो नहुँदाखेरि यस्तो आउँछ। अब मलाई यहाँनिर फोटो राख्नु पऱ्यो भने त म के गर्न सकिन्छ, अब यहाँनिर यसको सर्कल अवतारको ब्याकग्राउन्ड इमेज कलर छ, ब्याकग्राउन्ड इमेजमा इमेज राख्नु त थाहा छ नि होइन, जस्तै मैले यहाँनिर इमेज लेखेर, जस्तै मैले अब हिजो हामीले यो इमेज लेखेर यो इमेजभित्र यो गर्दा पनि भयो, नत्र सिधै हामीले के गर्दा हुन्छ, इमेज डट नेटवर्क यसरी गर्दा पनि हुन्छ है त। अब यो यो ब्याकग्राउन्ड इमेजमा चाहिँ हाम्रो यसरी हुँदैन, नेटवर्क इमेज लेख्नु पऱ्यो है, यहाँनिर नेटवर्क इमेज ल्याएर मैले इमेजको लिङ्क यहाँनिर दिँदा पनि भयो है त, जस्तै यो जस्तै ल मलाई जस्तै यही यही इमेजलाई ल्याउनु छ,
है मैले यो इमेजको लिङ्कलाई कपी एड्रेसलाई कपी गरेँ अनि यहाँनिर मैले पेस्ट गरिदिएँ अब सेभ गरिदिउँ यहाँनिर हाम्रो के आउँछ त ए के भयो यो कहिलेकाहीँ त्यो इमेज लोड हुन सकिने जस्तै छ त्यो इमेज लोड हुन सकिने जस्तै छ एउटा कुनै इमेज हेरौँ न है जस्तै यहाँनिर प्रोफाइल भनेर हेरौँ कुनै एउटा प्रोफाइल अनि इमेजमा जाउँ जस्तै मलाई यो फोटो राख्नु छ कुनै मान्छेको फोटो राख्दा पनि भयो एकछिन लोड होस् पुरा लोड हुनुपर्छ है त अनि यसलाई यसको इमेज एड्रेसलाई कपी गरेँ त्यो एड्रेसलाई कहाँ राखिदिन्छु त यहाँनिर यसको ठाउँमा यहाँनिर यसलाई काटेर यहाँनिर राखिदिउँ त्यो अनि सेभ गरिदिउँ सेभ गरिसकिसकेपछि हाम्रो के आउँछ त यहाँनिर इमेज आयो देख्यो बुझ्यो नि है ल अब सेकेन्ड चिज भनेको हाम्रो के चाहियो यहाँनिर मलाई एउटा होमको सिग्नल चाहियो अनि यहाँ होम लेखेर लेख्नु पऱ्यो है त भनेपछि मेरो यो पहिलो यो युजर एकाउन्ट हेडर यहाँ सकियो अब त्यो पछि तल्लो लाइनमा मलाई के चाहियो त एउटा लिस्ट टाइल भनेर चाहियो अनि लिस्ट टाइलको लिडिङमा मलाई इमेज राख्नु पऱ्यो एउटा आइकन राख्ने अनि कुन चाहिँ आइकन राख्ने भन्दाखेरि आइकन्स डट मलाई आइकन्स है डट एउटा के राख्नु पऱ्यो होम अब यो आइकन कस्तो खालको आइकन हो देखेन भने के गर्ने यहाँ जाने है अनि यहाँनिर क्लिक गर्ने यहाँ घरको साइन यस्तो खालको साइन आइकन देख्छौँ इन्टर थिच्छ अनि यसको लिस्ट टाइलको टाइटलमा के लेख्ने टेक्स्टमा हामी यहाँनिर होम भनेर लेखौँ सेभ गरौँ यहाँनिर मेरो यो आयो बुझ्यो है अब यसलाई नै कपी गरौँ अब अर्को अर्को मेन्यु बनाऊँ कमा दिएर जस्तै इन्टर थिच्छौँ होम पछि के आउँछ त जस्तै मलाई सेटिङ्स चाहियो होइन सेटिङ्समा कस्तो खालको सिम्बल लगाइदिने सेटिङ्सको यस्तो खालको सिम्बल लगाइदिउँ सेभ गरिदिउँ यहाँनिर के आयो त सेटिङ्स आयो है अर्को राख्दिउँ एबाउट अस एबाउट भनेको इन्फो हो मलाई यस्तो खालको सिम्बल चाहियो अनि यहाँनिर मलाई जस्तै एबाउट अस भनेर लेख्नु पऱ्यो एबाउट अस लेखेँ यहाँनिर हाम्रो कस्तो आयो यो आयो बुझ्यो क्लियर भयो ल अनि अर्कोमा के लेख्नु पऱ्यो भन्दाखेरि जस्तै मलाई यहाँनिर एउटा लाइन तान्नु पऱ्यो है यहाँनिर एउटा सिधा लाइन तान्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि त्यो लाइनलाई के भनिन्छ डिभाइडर भने डिभाइडर भनेर खालि डिभाइडर लेख्ने त्यसले चाहिँ के गर्छ एउटा लाइन तानिन्छ यहाँ देख्छ कि देख्दैन देखियो देखिन्छ उसमा अब त्यो स्क्रिनमा देखिँदैन होला तर यहाँ कम्प्युटरमा ट्राई गर्दा देखिन्छ खालि डिभाइडर मात्रै लेख्यो भने यहाँनिर एउटा सिधा लाइन यसरी तानिन्छ है ल अनि लास्टमा मलाई के गर्नु पऱ्यो अनि कमा दिएर है हरेक विजेट पछि कमा दिएर लास्टमा मलाई एक्जिट बनाउनु पऱ्यो एक्जिटको लागि हामी एउटा सिम्बल दिउँ एक्जिट टु एप यस्तो सिम्बल आउँछ यहाँनिर लगआउट लगआउट भनेर हामी यसरी साइन दिन्छौँ यहाँनिर हाम्रो के आयो लगआउट भनेर आयो भनेपछि हाम्रो के बन्यो त एउटा ड्रयर बन्यो बुझ्यो है अब अर्को टास्क भनेको के छ हाम्रो हामीले के पढ्यौँ त स्कार्फोल्ड हेऱ्यौँ यहाँनिर स्कार्फोल्डभित्र एउटा एप बार छ त्यहाँभित्र यहाँनिर बडी छ एप बारमा हामीले एउटा टाइटल दियौँ होइन अनि एउटा हामीले यहाँनिर मेन्यु दियौँ अनि यहाँ यसलाई यो डिजाइन गऱ्यौँ है अब यति भइसकिसकेपछि अब हामी के गरौँ भन्दाखेरि एउटा बटम नेभिगेसन्स बार राखौँ है बटम नेभिगेसन्स बार राख्नुको लागि अब कहाँ जानु पऱ्यो हामी होम पेजमा जाउँ अब बटम नेभिगेसन्स बार राख्नुको लागि यो कसको प्रपर्टी छ त बटम नेभिगेसन्स बार यो पनि स्कार्फोल्डकै हो है त यहाँ हेरौँ स्कार्फोल्डमा हेरौँ है स्कार्फोल्डको प्रपर्टिजलाई हेरौँ यहाँ भनेपछि स्कार्फोल्डको प्रपर्टिजमा हामीलाई के चाहियो बटम नेभिगेसन्स बार कसको रहेछ त यो प्रपर्टी कसको रहेछ त कसको रहेछ त यो बटम नेभिगेसन्स बार स्कार्फोल्डकै हो अब हामीले के गर्नु पऱ्यो बटम नेभिगेसन्स बार स्कार्फोल्डभित्र जहाँ लेख्दा पनि भयो है त त्यो सुरुमा लेख लास्टमा लेख त्यो मतलब छैन तर स्कार्फोल्डभित्र हुनु पऱ्यो हामी के गर्छौँ यहाँ बटम नेभिगेसन्स बार भनेको हामी के गर्छौँ यहाँनिर नयाँ बटम नेभिगेसन्स बार भनेर ड्रयर इक्वल ड्रयर भने जस्तै बटम नेभिगेसन्स बार इज इक्वल टु बटम नेभिगेसन्स यो बार भनेर हामी यो बनाउँछौँ ठिक छ यस्तो बनाउँछौँ अनि यसलाई के गरौँ भन्दाखेरि अब यो आइटम्समा हाम्रो यहाँनिर अब यो भनेको हाम्रो यसले एउटा चाहिँ के बनायो भन्दाखेरि बटम नेभिगेसन्स बार इक्वल बटम नेभिगेसन्स बार बनाउँदाखेरि
जस्तै मैले यो लेख्ने साथ यहाँनिर एउटा बटम नेभिगेसन्स बार भने यसरी बन्यो, ठिक छ। अब यो बारभित्र मैले के राख्नु पर्यो, आइटम्स राख्नु पर्यो, बटम नेभिगेसन्स आइटम राख्नु पर्यो। अनि यहाँ आइटम, यो भनेको मेरो आइकन हो, यो भनेको मेरो टाइटल हो, यहाँ लेख्ने टाइटल हो, यो आइकन हो, यो टाइटल हो, यो एउटा बटम नेभिगेसन्स आइटम हो, यो अर्को बटम नेभिगेसन्स आइटम हो, यो अर्को बटम नेभिगेसन्स आइटम हो, त्यो बटम नेभिगेसन्स आइटमको यो टाइटल, यो आइकन हो, यो टाइटल हो, है त। ल अब यो हेरौँ यसले के भइरहेको छ। यहाँ जस्तै यो आइटममा यसले के गरिरहेको छ, मल्टिपल आइटम्स लिइरहेको छ, भनेपछि यो केमा दिनु पऱ्यो, एरेमा दिनु पऱ्यो यसरी, है। यहाँनिर यसले पनि देखाइदिन्छ, यो के छ त लिस्टमा छ, देख्यो, लिस्ट भनेको हामीले एरेमा दिनु पऱ्यो यसरी। अनि यो बक्सभित्र जाने, अब पहिलो बटम नेभिगेसन्स आइटम राख्नु पऱ्यो, पहिलो बटम नेभिगेसन्स आइटम भनेको यो आइटम, यो आइटम यहाँ के लेख्ने, बटम नेभिगेसन्स आइटम, बटम, अनि हिन्ट्स दिएन भने कन्ट्रोलर पुरा टाइप गर्ने कोसिस नगर्ने, कन्ट्रोलर स्पेस दिने, बटम नेभिगेसन्स आइटम लेख्ने, अनि आइटमको आइकनमा कुन चाहिँ आइकन राख्ने, आइकन सेम अघिको जस्तै आइकन स्टट के लेख्नु पर्यो, होम, एउटा होमको आइकन राखौँ। अनि यहाँनिर आइकन पछि हामीलाई के चाहियो, अर्को तल केही लेख्नुको लागि टाइटल, टाइटलमा के लेख्ने भन्दाखेरि होम भनेर लेखौँ। यो मेरो पहिलो मेन्यु बन्यो, कमा दिउँ, यसलाई कपी पेस्ट पेस्ट, तिनवटा मेन्यु बनाऊँ या चारवटा मेन्यु बनाऊँ, है त, तिनवटा मेन्यु। अर्को भनेको हाम्रो सेटिङ्स बनायौँ ल, जस्तै मैले यहाँनिर सेटिङ्स भनेर राखेँ, अनि यसको नाममा हामीले के दिएँ, सेटिङ्स भनेर दिएँ, अब यसको नाम के दिने, कार्ड, ल कार्ड भनेर दिउँ, के भन्छ सपिङ कार्ड, है, र सपिङ कार्ड हामी यस्तो खालको कार्ड दिउँ। अनि यहाँनिर के हो, यहाँ यो ब्राकेट छुटेछ है, अनि सपिङ कार्डमा हामीले यहाँनिर कार्ड भनेर लिउँ, है त। र यसलाई अब सेभ गरौँ, सेभ गरिसकेपछि यहाँ तल हेर है, अब देख्यो देखिने है, तर यो के भयो त, क्लिकेबल भएन है त। जस्तै अब मलाई के चाहियो भन्दाखेरि, जस्तै यो जुन सेलेक्टेड छ नि, अहिले कुन चाहिँ आइकन सेलेक्ट, अझै थप्नु पऱ्यो भने यहाँ थप्न सक्छ है त, यहाँ कपी गरेर पेस्ट गर, अनि यहाँनिर भनेको जस्तै एबाउट, एबाउट भनेको इन्फो, एबाउट लेख होइन, सेभ गर। यहाँनिर कलर यो चारवटा दिँदाखेरि चाहिँ हामीले के छ त, कलर चेन्ज गर्नु पऱ्यो, अलिकति हट होइन, तिनवटा युज गरौँ अहिले, भयो है, त्यहाँ कलर चेन्ज गर्नु पर्थ्यो, अहिलेको लागि हामीले यो तिनवटा दियौँ। अब यो जुन सेलेक्टेड कलरलाई चाहिँ मैले चेन्ज गर्नु पऱ्यो, जुन आइटम मैले सेलेक्ट गर्छु त्यसको आइटम कलरलाई चाहिँ चेन्ज गर्नु पऱ्यो भने, जस्तै यसलाई मिलाऊँ है त, जस्तै मेरो यो बक्सको इन्डिङ कहाँ भएको छ, यहाँनिर भएको छ, यहाँ म कमा दिन्छु, अल्ट सिफ्ट र एफ थिच्छु, यसरी जान्छ। अनि यो आइटमको बाहिर निस्केर, जस्तै मेरो यहाँनिर सेलेक्टेड आइटम कलर कुन दिने, जस्तै म कलर डट ओरेन्ज भनेर दिन्छु अहिलेलाई, सेभ गर्छु, सेलेक्टेड आइटम कुन भयो त मेरो, बुझ्यो है यो। अब तिमीले सेलेक्टेड आइटमको अरू पनि चेन्ज गर्न सक्छौ है, अरू धेरै कुराहरू चेन्ज गर्न सकिन्छ यहाँ, जस्तै यसको यहाँ सेलेक्टेड आइटमको साइज, फन्ट साइज, जस्तै फन्ट साइजलाई जस्तै म 20 बनाइदिन्छु, सेभ गरेँ भने के भयो त, सेलेक्टेड आइटमको यो अलिकति ठुलो हुन्छ त, यो अलिक राम्रो देखिँदैन, म यसलाई हटाइदिन्छु यहाँदेखि, बुझ्यो बुझ्यो नि है। तर अहिले चाहिँ यो सेलेक्ट हुँदैन, यसको लागि हामीले अब प्रोग्रामिङ गर्नुपर्छ, त्यो अहिले गऱ्यो भने अलिकति कन्फ्युज हुन्छ, अहिले हामी प्रोग्रामिङ पार्टलाई छुँदा पनि नछौँ है, त्यो कन्फ्युज हुन्छ, कन्फ्युज हुने काम अहिले नगरौँ, अहिले भनेको खालि युआई डिजाइनिङतिर मात्रै लागौँ, बुझ्यो नि होइन, युआईलाई डिजाइनिङ गर्नेतिर मात्रै लागौँ। अब जस्तै यो खोल्दाखेरि यसको यो सेटिङ्सको बारेमा आउने, यो दिँदाखेरि अर्को बारेमा आउने, त्यो आफ्नो ठाउँमा छ, तर यसको अर्को कुरा के हो भन्दाखेरि, जस्तै हामीले यहाँनिर हेर है त, अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि, जहिले पनि काम गर्दाखेरि कसरी गर्ने भन्दाखेरि, जस्तै होममा गए, जस्तै हामीले यो चाहिँ हाम्रो क्लाइन्ट्सले मागेको रिक्वायरमेन्ट अरे, अब क्लाइन्ट्सले के भन्यो भन्दाखेरि, क्लाइन्ट्सलाई हामीले देखाउँदाखेरि यो निलो कलर त मलाई अलिकति मन परेन, मलाई रातो कलरमा बनाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो भने अरे, क्लाइन्ट्सले है, हाम्रो क्लाइन्ट्सले, अब त्यो रातो कलर त मैले सबै चेन्ज गर्नु पऱ्यो नि त, यो एप बारमा पनि चेन्ज गर्नु पऱ्यो, यहाँ गयो यहाँ पनि त्योसँग रिलेटेड कलर चेन्ज गर्नु पऱ्यो, अब त्यो झन्झट भयो कि भएन, अब यो त अहिले पनि दुइटा पेज छ त, त्यो हाम्रो रियल टाइममा त 50-60 पेज हुनसक्छ। अब यस्तो केसमा हामीले के गर्नु पऱ्यो, थिम युज गर्नु पऱ्यो है त, थिम,
जस्तै अब यहाँ जाने जुन यो मेटेरियल होम पेज छ नि, यो होम पेज छ नि है, यहाँ जाने अनि यहाँनिर यो मेन मेटेरियल एपमा हामी के गर्ने भन्दाखेरि थिम युज गर्ने, अनि यहाँनिर थिम डेटा भनेर युज गर्ने, थिम डेटा। अनि थिम डेटामा गएर यहाँनिर जस्तै प्राइमेरी स्वाच, प्राइमेरी स्वाच युज गर्ने। प्राइमेरी स्वाच भनेको चाहिँ के हो भन्दाखेरि प्राइमेरी स्वाचमा जुन कलर हामीले दिउँ त्यसले यो टेक्स्टको कलर, यो कलर, यो कार्डको कलर, आइकनको कलर, यसले सबै अटोमेटिक आफै लिन्छ क्या। जस्तै मलाई मेरो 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 एप्सको थिम चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कलर स्टार्ट ब्लु हुनु पऱ्यो अहिलेको लागि, ठिक छ। मेरो यही कलरमा मैले थिम दिएँ, मेरो मेरो एप्सको कलरको थिम चाहिँ के हो त ब्लु हो, मैले यहाँनिर ब्लु दिएँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै मैले यहाँनिर गएँ, मेरो होममा गएँ, जस्तै होममा गइसकिसकेपछि अब जुन मेरो यो एप बार छ नि, यो ड्रयर, ड्रयर बुझ्यो होइन, जुन यो ड्रयर छ नि, ड्रयरको जस्तै मलाई यहाँनिर मलाई ड्रयर ड्रयरलाई छोडिदिउँ है त। जस्तै मैले अब यहाँलाई जस्तै मैले यो सेभ गरेँ, मेरो यहाँ केही चेन्जेस देख्यो, देखेन नि त। जस्तै मेरो यो कलरलाई पनि म के गरौँ भन्दाखेरि प्राइमेरी कलर बनाइदिन्छु है त, यो जुन कलर छ नि सेलेक्टेड कलरलाई प्राइमेरी कलर बनाइदिन्छु। जस्तै कहाँनिर छ त्यो, यो हाम्रो कहाँनिर छ होममा होइन, कहाँनिर युज गरेको थियौँ हामीले त्यो, यो माथि माथि यो मलाई यो कलर होइन, मलाई के चाहियो भन्दाखेरि मलाई थिम, मलाई मेरो थिमको, मलाई थिम थिमको अफ थिमको कन्टेक्स्टको मलाई के चाहियो त प्राइमेरी कलर चाहिँ मलाई त्यहाँ चाहियो। भने मैले अब सेभ गरेँ भने यो के हुन्छ त, मेरो प्राइमेरी कलर निलो हो, सेलेक्टेड आइटम मेरो अटोमेटिक के भयो त निलो भयो। अनि मेरो यो जुन टेक्स्ट छ नि, यो टेक्स्ट यसलाई पनि म प्राइमेरी कलरै बनाइदिन्छु। जस्तै मेरो यो जस्तै यो तिमीले यो चेन्ज गर्नु सक्छौ है, यो यो भनेको कहाँनिर छ हाम्रो, यहाँनिर छ है त। यसको अहिले म यसको स्टाइलमा गएँ, अनि यसको स्टाइलमा गएर टेक्स्ट स्टाइलमा गएर यसको जुन कलर छ त्यो कलरलाई हामीले के बनाइदिउँ, मेरो थिमको, मेरो थिम कलरको अफ कन्टेक्स्ट लेख्ने, मेरो थिम कलरको अब कुन चाहिँ कलर त, अब यो प्राइमेरी एन्सियन्ट होइन, म यो टेक्स्ट कलर टेक्स्ट सेलेक्सन्स टेक्स्ट हेन्डल एउटा जुनै बनाउँदा पनि भयो, म अहिलेलाई एन्सियन्ट कलर दिन्छु ल, सेकेन्ड्री कलर दिन्छु, सेकेन्ड्री होइन प्राइमेरी कलर एन्सियन्ट कलरै दिउँ, एन्सियन्ट कलर ब्राइट डट यसले यो लिएन है, अहिलेको लागि प्राइमेरी कलरै बनाइदिन्छु, प्राइमेरी कलरै बनाइदिन्छु। सेभ गरेँ, मेरो यो यो यस्तो भयो, ठिक छ, मेरो एप्स यस्तो भइरहेको छ। अब हाम्रो क्लाइन्टले के भन्यो भन्दाखेरि मलाई यो रेड कलरमा यो एप्स बनाइदिनु भन्यो भने, हेर त यो त सबै निलोमा छ, बस तिमीले कहाँ जानु पऱ्यो, मेनमा गएर बस यसलाई मात्रै उसले जुन कलर भन्यो त्यो कलर यहाँ रेड लेखिदिने, बस अब सेभ गर्ने साथ हेर है, मेरो यहाँ सबै रेड कलरमा चेन्ज भयो देख्यो। अब कति सजिलो भयो है, जस्तै उसले मलाई होइन ब्राउनमा बनाइदिनु भन्यो भने बस यहाँनिर हामीले ब्राउन लेखिदिन्छौँ, बस ब्राउनमा कस्तो देख्छ त्यो उसको अनुसार सबै ब्राउन कलरमा चेन्ज भयो अब हाम्रो एप्स। अब त्यस्तो त्यसले कलरिङहरू आफै यसले उयो गर्छ क्या, हामीले त्यसमा ध्यान दिइराख्नु पर्दैन है, यति सजिलो बनाइदिएको छ हामीलाई यो प्लटरले, बुझ्यो है यति। ल केही छ सोध्नु पर्ने आज, आजलाई यति नै गरौँ किनभने यो हेर्दा अलिकति थोरै छ है, तर यति टास्क सकिसकेपछि हामी नेक्स्ट टाइममा फेरि यसलाई कन्टिन्यू गर्दै जान्छौँ है।